आजको यस भिडियोमा हामी कक्षा 11 को एकाउन्टबाट एउटा च्याप्टर रहेको छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। हजुर यही च्याप्टरबाट हामीले अगाडि नै एउटा भिडियो प्रस्तुत गरिसकेका छौं र यो चाहिँ यही च्याप्टरबाट हामीले सेकेन्ड भिडियो बनाएका छौं जसमा चाहिँ हामीले 2073 सेट डी र 2072 सेट डी को क्वेशनलाई सोलुसन गरेर अथवा सोलुसन गर्न सक्ने तपाईहरुलाई बनाउने छौं। तपाईं यो च्याप्टरबाट फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हामी सजेस्ट गर्छौं कि हामीले यो च्याप्टरबाट अगाडि जुन भिडियो बनाएको थियौं त्यो एकचोटी हेर्दिनु होला, किनभने त्यहाँ हामीले के कन्सेप्चुअल कुराहरु अथवा सोलुसन गर्दाखेरि के कसरी गर्ने भन्ने कुराहरु चाहिँ हामीले त्यहाँ इन डेप्थ इन डिटेल हामीले डिस्कस गरेका छौं है। अब जाउँ पहिला चाहिँ 2073 सेट डी को क्वेशन है। हाम्रो यहाँ के हुन्छ क्वेशनले कि पासबुक को ब्यालेन्स दिएको हुन्छ कि क्याश बुक को ब्यालेन्स दिएको हुन्छ। याद गर्नुस् एउटा पासबुक एउटा क्याश बुक। क्याश बुक को दियो भने हामीले पासबुक को आन्सर निकाल्नु पर्छ, पासबुक मा दियो भने हामीले क्याश बुक मा आन्सर निकाल्नु पर्छ। फर एक्जाम्पल जस्तो क्याश बुक सोड a balance of rupees 40,000 on ending of माघ भनेर हामीलाई इन्फर्मेसन दियो है। अब तपाईले के बुझ्नु पर्यो, क्याश बुकले चाहिँ कति ब्यालेन्स देखाएछ, 40,000 ब्यालेन्स देखाएछ, ठीक छ। अब क्याश ब्यालेन्स को क्याश बुक को ब्यालेन्स देखायो भने चाहिँ हाम्रो आन्सर केमा आउनु पर्छ, पासबुक, राइट। अनि चाहिँ पासबुकमा हाम्रो आन्सर आउनु पर्छ। अब हामीले यहाँ के बुझ्नु पर्यो भने नि क्वेशनले जे दिएको हो त्यो चाहिँ हाम्रो शत्रु मान्नुस्, ठीक छ। त्यसलाई हाम्रो के मान्नुस्, शत्रु मान्नुस् हो। त्यसलाई हाम्रो के मान्नुस्, शत्रु। ल मैले इनिमी भनेर लेख्दै बुझाउनको लागि है। अब जेमा आन्सर निकाल्नु पर्छ त्यो चाहिँ हामी हौ। त्यो के हो, हामी हो, ठीक छ। क्वेशनले जेमा ब्यालेन्स दिएको छ त्यो चाहिँ हाम्रो शत्रु सम्झिनुस्। अनि हामीले जेमा निकाल्नु छ नि आन्सर, जस्तो क्याश बुकमा दियो भने पासबुकमा निकाल्नु पर्यो हो। जेमा आन्सर निकाल्नु छ त्यो आन्सरलाई चाहिँ हामी सम्झिनुस्, ठीक छ। अब यो त बुझिहाल्नु भयो। अब त्यसपछि हामीले पहिला अघिल्लो भिडियोमा डिस्कस गरेका थियौं के भनेका थियौं भन्दाखेरि चाहिँ क्याश बुक भनेको मानिलियौ मेरो अफिस छ हो। र सिम्पली तपाई के बुझ्न सक्नुहुन्छ, मेरो अफिसले चाहिँ हिसाब किताब गरेको, मेरो बैंकमा खाता छ हैन, मेरो बैंकमा खाता भइसकेपछि त्यहाँ यति पैसा आयो, यति पैसा गयो, यति पैसा रहन्छ भनेर म आफैले हिसाब गरेर राख्छु भने त्यसलाई क्याश बुक भनेर सम्झिनुस् है। अनि अर्को हुन्छ पासबुक। पासबुक चाहिँ बैंकले राख्छ रे के हो। जस्तो बैंकले नै ल यसको खातामा यति पैसा आयो, यति पैसा गयो, यति ब्यालेन्स छ भनेर बैंकले हिसाब गर्छ भने चाहिँ त्यो पासबुक भयो। हामीले आफ्नो खाताको यति यति छ, यति यति रह्यो भनेर हिसाब गर्यो भने चाहिँ त्यो के हुन सक्छ, त्यो चाहिँ हामीलाई क्याश बुक हुन्छ भनेर सम्झिनुस् है, ठीक छ। बैंकले हिसाब गर्ने पासबुक, हामीले हिसाब गर्ने चाहिँ के हो, क्याश बुक। तर कुरा एउटै हो, खातामा कति पैसा छ, कति पैसा आयो, कति पैसा गयो त्यही रेकर्ड गर्ने हो, ठीक छ। ल पहिला सुरु छौं इन्ट्रेस्ट रिसिप्ट। इन्ट्रेस्ट रिसिप्ट भनेको के हो, आम्दानी है, पैसा आएको हो। यानी कि यो ब्याज आम्दानी भछ, ब्याज आम्दानी त भछ, प्राप्त भछ, कति 4000 को भछ। अनि क्रेडिटेड भनेको छ, हामीले अगाडि नै के डिस्कस गरेका थियौं, क्रेडिटेड भनेको आएको खातामा आउनु र डेबिटेड भनेको खाताबाट बाहिर हुनु, खर्च हुनु। क्रेडिटेड भनेको आउनु, डेबिटेड भनेको खर्च हुनु। अथवा इन्ट्रेस्ट रिसिप्ट भनेको चाहिँ यो आम्दानी रहेछ, ठीक छ, यो आएको रहेछ। यो कहाँ आयो, पासबुकमा मात्रै आयो, ठीक छ। कहाँ आएछ, पासबुकमा आएछ। अब हामीले के सम्झनु पर्यो, हामी चाहिँ पासबुक हो कि हामी इनिमी हो त भन्दाखेरि हामी त पासबुक हो र यहाँ क्याश बुक चाहिँ के हो, इनिमी हो। अब तपाईले के सम्झिनु पर्यो, पासबुकको आम्दानी भयो नि, पासबुकको आम्दानी भने पासबुकलाई हामी सम्झिनुस् के। यानी कि आन्सर जेमा निकाल्नु छ, आन्सर जेमा निकाल्नु छ त्यसलाई फाइदा भयो भने एड गर्ने। त्यही भएर यसलाई के गर्नुस्, एडमा राख्दिनुस्, ठीक छ। अब अर्को छ तपाईको अ कस्टमर। एउटा कस्टमरले चाहिँ हाम्रो जस्तो अफिस थियो, हाम्रो के कारोबार थियो, हाम्रो कुनै कस्टमरले के गरेछ, हैज डाइरेक्टली डिपोजिटेड इन्टु बैंक। बैंकमा लगेर डाइरेक्टली डिपोजिट गर्दैछ। अब मेरो खाता मलाई तिर्नु पर्ने थियो होला, मेरो खातामा उले बैंकमा गएर सिधै मेरो खातामा जम्मा गर्दैछ। अब बैंकमा गएर जम्मा गर्दियो भने चाहिँ यो कहाँ रेकर्ड हुन्छ, बैंकले रेकर्ड गर्छ। बैंकले रेकर्ड गर्ने भनेको पासबुक हो, सिधै पासबुकमा रेकर्ड भयो। अब मेरो अफिसमा त मलाई थाहा हुन्न नि त, मेरो कस्टमरले सिधै गएर खातामा बैंकमा डाइरेक्टली डिपोजिट गर्दियो भने चाहिँ मलाई थाहा हुँदैन, अफिसलाई थाहा नहुन सक्छ अथवा क्याश बुकमा नचढेको हुन सक्छ, तर पासबुकमा त डाइरेक्टली चढ्यो नि त। भनेपछि तपाईले के बुझ्नु पर्यो भने यो कस्टमरले डाइरेक्टली बैंकमा डिपोजिट गर्छ भने जहिले पनि पासबुकलाई फाइदा हुन्छ है। जहिले पनि कसलाई फाइदा हुन्छ, पासबुकलाई फाइदा हुन्छ। अब यहाँ पासबुक भनेको हामी हो, आन्सर पासबुकमा निकाल्नु छ, त्यही भएर यो पनि केमा गयो, एडमा गयो, ठीक छ। अब अर्को के छ, चेक ड्रन भनेको चेक काट्यो। ल पैसा निकाल्नको लागि हामीले चेक काट्यो, ठीक छ। हामीले चेक काट्यो भने चाहिँ हामीले हिसाब गर्ने त क्याश बुकमा हो। अनि क्याश बुकमा ल हाम्रो चेक काट्यो भने चाहिँ हाम्रो 5000 घट्यो भनेर हामी चढाउँछौं। तर के भन्यो, बट नट प्रेजेन्टेड फर पेमेन्ट।
बट नट प्रेजेन्टेड फर पेमेन्ट। अब तपाईँले बुझ्नु पर्यो चेक काट्यो भन्दैमा चेकको पेमेन्ट कहाँ हुन्छ त भन्दाखेरि ब्याङ्कमा हुन्छ नि हैन। हामीले चेक काट्यो अटोमेटिकली चेक काट्यो भन्दैमा त्यहाँ अल्टिमेटली त्यो पेमेन्ट त भइसकेको छैन। त्यो पेमेन्ट हुनको लागि त हामीले ब्याङ्कसम्म जानु पर्यो। अब ब्याङ्कसँग पुगेको छैन हैज बट नट प्रेजेन्टेड फर पेमेन्ट, पेमेन्टको लागि प्रेजेन्ट गरिएको छैन भनेपछि ब्याङ्कमा पुग्यो पुगेन। ब्याङ्कमा पुगेन भनेपछि त यो पासबुकमा रेकर्ड भएन किनभने ब्याङ्कले रेकर्ड गर्ने पासबुकमा हो। यो ब्याङ्कमा अथवा पासबुकमा रेकर्ड भएन। कहाँ रेकर्ड भयो? क्यास बुकमा रेकर्ड भयो। यो आम्दानी कि खर्च? चेक काट्नु भनेको त हाम्रो खाताबाट पैसा घट्नु हो नि हो। चेक काट्नु भनेको हाम्रो ब्यालेन्स घट्नु हो। अब ब्यालेन्स घट्नु हो भने ब्यालेन्स घट्यो केमा घट्यो? पासबुकमा घट्यो क्यास बुकमा घट्यो भन्दाखेरि ब्याङ्कसम्म पुगेन पासबुकमा घटेन तर क्यास बुकमा त घट्यो नि। हामीले काट्यो भने त हाम्रो क्यास बुकमा त हामीले चढाउँछौँ नि भनेपछि यो के हो भन्दाखेरि तपाईँलाई घाटा लाग्यो। कसलाई घाटा लाग्यो भन्दाखेरि चाहिँ क्यास बुकलाई घाटा लाग्यो। अनि पासबुकमा खर्च भएन, पासबुकमा खर्च भएन क्यास बुकमा खर्च भयो अथवा क्यास बुकको ब्यालेन्स घट्यो भनेपछि हामी पासबुकमा ब्यालेन्स घटेन पासबुकलाई फाइदा भयो। अनि क्यास बुकमा घट्यो भनेपछि क्यास बुकलाई घाटा लाग्यो भनेपछि हामीलाई हाम्रो खर्च भएन, हाम्रो ब्यालेन्स घटेन, हाम्रो शत्रु यानि कि क्यास बुकको चाहिँ ब्यालेन्स घट्यो भनेपछि हामी यसलाई पनि के गर्छौँ? एड गर्छौँ। ठिक छ। अब अर्को छ इन्सुरेन्स। इन्सुरेन्स एमाउन्टेड। अब इन्सुरेन्स भनेको बिमाको खर्च हुन्छ नि हो त्यसको कुरा गर्दैछ। अब हाम्रो अफिस थियो अफिसको केही बिमाको खर्च गरेका छौँ, बिमा गरेका छौँ। अब बिमाको केही प्रिमियमहरू त तिर्नु पर्यो। त्यो इन्सुरेन्सको जुन खर्च छ त्यो चाहिँ कति छ? रुपिस 1000 छ। ठिक छ 1000 छ। सोन इन पासबुक ओन्ली। कहाँ मात्रै देखायो? पासबुकमा मात्रै देखायो। ठिक छ। अब पासबुकमा खर्च देखायो भने चाहिँ अब हामीले के बुझ्नु पर्यो? हामी को हौँ त अहिले? एन्सर केमा निकाल्नु छ? पासबुकमा निकाल्नु छ किनभने क्वेसनले ब्यालेन्स केमा दिएको छ? क्यास बुकमा दिएको छ। हामी पासबुक हो भने पासबुकमा मात्रै खर्च भयो, इन्सुरेन्सको खर्च भयो भनेपछि यो के बुझ्नु पर्यो? यो हाम्रो लागि खर्च भयो, हाम्रो ब्यालेन्स घट्यो, हामीलाई घाटा लाग्यो भनेपछि पासबुकलाई घाटा लाग्यो भने चाहिँ के गर्नुस्? लेसमा चढाउनुस्। ठिक छ। त्यसैगरी अर्को के छ? स्यालेरिज पेड। स्यालेरिज पेड भनेको हामीलाई खर्च हो स्यालेरिज पेड बाई चेक। अब हामीले चेक काटेर चाहिँ स्यालेरी पे गर्यो अरे आफ्नो स्टाफलाई। ठिक छ। हामीले चेक काट्यो भने चाहिँ हामीले क्यास बुकमा त चढायौँ तर ब्याङ्कमा पुगेको नहुन सक्छ कि भनेपछि हामीले 5000 चाहिँ कहाँ घटायौँ? सरी चेक अफ रुपिस 9000 हामीले 9000 रुपियाँ चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ चेक काटेर आफ्नो स्टाफहरूलाई स्यालेरी दियौँ। ठिक छ। वाज इन्टर्ड इन द क्यास बुक। यो कहाँ रेकर्ड भयो? क्यास बुकमा रेकर्ड भयो। हामीले क्यास बुकमा रेकर्ड गर्यौँ है। सरी 9000 को हामीले चेक काट्यौँ तर क्यास बुकमा चाहिँ कति मात्रै रेकर्ड भएको छ? 900 मात्रै रेकर्ड भएको छ। कहिलेकाहीँ मिस्टेक हुन्छ 9000 को ठाउँमा 900 मात्रै लेखिन्छ, एउटा जिरो लेख्न छुटेछ कि। यानि कि के भन्छ? स्यालेरिज पेड बाई चेक रुपिस 9000। 9000 रुपियाँ चाहिँ हामीले चेक काट्यौँ हैन। अनि के भएछ भन्दाखेरि वाज इन्टर्ड इन द क्यास बुक 900 ओन्ली। अब 9000 रुपियाँ ब्यालेन्स घटाउनु पर्ने स्यालेरिजको लागि चेक काटेपछि त पैसा जान्छ नि घट्छ नि हैन। पैसा घट्नु पर्ने खास 9000 हो तर क्यास बुकमा है क्यास बुकमा 9000 को ठाउँमा कति मात्रै भएको छ? 900 मात्रै भएको छ है। भनेपछि कतिको फरक आयो? 9000 हुनुपर्ने ठाउँमा 900 हुन्छ भने कतिको डिफरेन्स आयो? 8100 को डिफरेन्स आयो कि आएन? 9000 को ठाउँमा 900 लेख्यो भने चाहिँ 8100 त तपाईँको क्यास बुकमा रेकर्डै भन छ भनेपछि क्यास बुकमा 8100 खर्च नै भन छ, ब्यालेन्स घटाइएन छ भने चाहिँ क्यास बुकलाई त फाइदा भयो। पासबुकमा चाहिँ 9000 भएछ तर क्यास बुकमा जम्मा कति भएछ? 900 भएछ भनेपछि क्यास बुकलाई 8100 फाइदा भयो नि हो। त्यो 8100 चाहिँ तपाईँले के गर्नु पर्यो? क्यास बुकलाई फाइदा भयो भनेपछि हाम्रो शत्रुलाई फाइदा भयो। यो तपाईँले लेसमा चढाउनु पर्यो। ठिक छ। ल यो एकचोटि तपाईहरुले आफ्नो कजमा ट्राई गर्नु होला। र अर्को छ 2072 सेट डी को क्वेशन। यहाँ के भनिएको छ भन्दाखेरि अन पौष 30 2071 भनेको 2071 को पौष महिनाको अन्तिम डेट है। यहाँ के भनिएको छ भन्दाखेरि पासबुक सोड एन्ड ओभरड्राफ्ट ब्यालेन्स। ओभरड्राफ्ट भनेको नेगेटिभ ब्यालेन्स भन्न खोजेको कि तपाईँ ब्यालेन्स एज पर पासबुक भनेर राख्नुहुन्छ नि सोलुसन गर्दाखेरि। अब ओभरड्राफ्ट भने चाहिँ प्लसमा हैन कि माइनसमा राखिदिनुस् कि। ठीक छ। प्लस हैन कि केमा राख्ने? माइनसमा राख्ने। कति? 16000 रुपैयाँ। यो 16000 ब्यालेन्स ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक भनेर 16000 राख्नुस्। त्यो केमा राख्नुस्? माइनसमा राख्नुस्। ठीक छ। अब क्वेशनले पासबुकमा दियो। ठीक छ। क्वेशनले पासबुकमा दियो भने चाहिँ पासबुक चाहिँ हाम्रो लागि अब शत्रु भयो। पासबुक भनेको के हो? ब्याङ्कले रेकर्ड गर्ने। ठीक छ। ब्याङ्कले रेकर्ड गर्ने चाहिँ के हो? पासबुक हो। अब हाम्रो एन्सर केमा आउनु पर्छ? यसको अर्थ क्यास बुकमा। अब हामी चाहिँ को भयौं?
क्यास बुक। अब क्यास बुकमा ब्यालेन्स धेरै देखियो, फाइदा भयो जस्तो लाग्यो भने एड गर्ने। क्यास बुकमा ब्यालेन्स कम देखियो हैन, क्यास बुकलाई अलि बढी खर्च भए जस्तो देखियो भने यसमा के गर्ने, लेस गर्ने। त्यसैगरी यो पासबुकलाई बढी फाइदा भयो भने के बुझ्नु पर्यो, हाम्रो शत्रुलाई बढी फाइदा भन्छ, इनिमीलाई बढी फाइदा भन्छ हो। शत्रुलाई बढी फाइदा हुनु भनेको हामीलाई लेस गर्छौं। अनि त्यसैगरी पासबुकको लागि कम खर्च भयो हैन, सरी पासबुकको बढी खर्च भयो भने चाहिँ हाम्रो शत्रुको बढी खर्च भयो, हामी के गर्छौं, एड गर्छौं। ठीक छ ल, यो त भइहाल्यो। पहिला सुरु 16,000 ओभरड्राफ्ट ब्यालेन्स भनेको माइनसमा राखिदिनुस्, केही फरक परेन है। अब हामी चाहिँ क्यास बुक एन्सर क्यास बुकमा आउनु पर्यो, त्यही भएर हामी चाहिँ क्यास बुक सम्झिनुस्। क्यास बुक भनेको अफिसले आफै रेकर्ड गर्ने र यो पासबुक भनेको चाहिँ ब्याङ्कले रेकर्ड गर्ने। ठीक छ, अब जाउँ चेक अफ ₹9,000 9,000 को चेक के गरिएछ, वेयर इस्युड भनेको चेक काट्यो। अब चेक काटे चाहिँ के हुन्छ, ब्यालेन्स घट्छ है, ब्यालेन्स घट्छ। ब्यालेन्स कतिको घट्छ, 9,000 को घट्छ, किनभने हामीले चेक काट्यौं कहिले, 28 पौषमा चेक काट्यौं। अब बट चेक वर्थ ₹6,000 ओन्ली वेयर प्रेजेन्टेड फर पेमेन्ट टिल 30th पौष। अब पुसको 28 गते हामीले 9,000 को चेक काटेछौं, तर 30 पौषसम्म चाहिँ के भछ भने जम्मा 6,000 को मात्रै त्यो चेक चाहिँ ब्याङ्कमा पेमेन्टको लागि प्रस्तुत भछ। यस्तो हुन्छ कि हामीले चेक काट्यो भन्दैमा त्यो आजको आज, जस्तो मैले चेक काटेर कसैलाई दिएँ, जसलाई मैले चेक दिएको छु उसले त्यही दिन अथवा त्यसको भोलिपल्टै ब्याङ्कमा लान्छ भन्ने छैन, 1 महिनापछि पनि त जान सक्छ नि हैन। भनेपछि यहाँ के बुझ्नु पर्यो, 9,000 को हामीले चेक काट्यौं भने चाहिँ अब हामीले क्यास बुकमा 9,000 चढाइहाल्छौं। ए ल 9,000 हाम्रो ब्यालेन्स घट्यो भनेर हामी 9,000 माइनस गर्छौं कहाँ, क्यास बुकमा, किनभने हामीले चेक काट्यो हो नि। तर ब्याङ्कमा कति मात्रै पुगेछ, ₹6,000, किनभने यहाँ के भनेको छ, बट चेक वर्थ ₹6,000 ओन्ली वेयर प्रेजेन्टेड फर पेमेन्ट गर्ने त ब्याङ्कमा हो नि हो। ब्याङ्कमा पेमेन्ट गर्नको लागि चाहिँ जम्मा कति मात्रै पुगेछ, 6,000 मात्रै पुगेछ, जबकि हामीले 9,000 को चेक काट्यौं। टोटलमा 9,000 को चेक काट्यो, 6,000 मात्रै ब्याङ्कमा पुग्यो भने चाहिँ 3,000 त ब्याङ्कमा पुगेको छैन। अब के हुन्छ, 9,000 चाहिँ हामीले क्यास बुकमा घटाउँछौं, किनभने हामीले 9,000 को चेक काट्यौं। ब्याङ्कमा त 9,000 पुगे हैन नि, भने चाहिँ ब्याङ्कमा जम्मा कति पुग्छ, 6,000 पुगेको छ भने चाहिँ पासबुकमा हामी 6,000 मात्रै घटाउँछौं। भनेपछि अब आफै हिसाब गर्नुस्, क्यास बुकमा 9,000 घट्यो अनि पासबुक यानी कि ब्याङ्कले हिसाब गर्ने है, ब्याङ्कमा त जम्मा 6,000 मात्रै पेमेन्टको लागि प्रेजेन्ट भएको छ, यानी कि पासबुकले 6,000 घटायो। अब कसलाई फाइदा कसलाई घाटा, हामी कौं, क्यास बुकमा 9,000 घट्यो, पासबुकमा जम्मा 6,000 घट्यो। खास घट्नु पर्ने त 9,000 हो नि, तर यहाँ जम्मा पासबुकमा कति घट्यो, 6,000। भनेपछि हाम्रो शत्रुको 6,000 रुपैयाँ खर्च अथवा ब्यालेन्स घट्यो 6,000 ले, हाम्रो घट्यो कति, 9,000 ले, भनेपछि हामीलाई 3,000 घाटा लाग्यो हो नि हो। त्यो 3,000 चाहिँ तपाईको के हो, चेक काट्यो, तर तपाईको ब्याङ्कमा चाहिँ पेमेन्टको लागि प्रस्तुत भएको छैन, बट नट प्रेजेन्टेड फर पेमेन्ट भन्न सक्नुहुन्छ है। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेर 3,000 रुपैयाँ चाहिँ के गर्न सक्नुहुन्छ, लेसमा राख्न सक्नुहुन्छ है। किनभने क्यास बुकलाई घाटा लाग्यो, 9,000 रुपैयाँ क्यासमा चढाइन्छ, तर पासबुकमा जम्मा 6,000 रुपैयाँ लेस गरिन्छ, भनेपछि 3,000 त लेस भएन नि पासबुकमा हो। भनेपछि 3,000 चाहिँ के गर्नु पर्यो, हामीले लेस गर्नु पर्यो, किनभने पासबुकलाई फाइदा भयो, हामीलाई घाटा भयो। अब अर्को छौं चेक अफ ₹4,000 वेयर सेन्ट फर कलेक्सन। अब चेक चाहिँ कलेक्सन भनेको यो फेरि चेक काटेको हैन है, चेक उठाएको, यानी कि हाम्रो ब्यालेन्स बढ्छ। हामीले कतिको पठाएछौं कलेक्सनको लागि, 4,000 को लागि पठाएछौं, बट चेक अफ ₹2,000 वेयर क्रेडिटेड इन पासबुक। अब सुन्नुस्, हामीले 4,000 को चेक कलेक्ट गरेछौं हो, भनेपछि अब हामीले क्यास बुकमा कति चढाउँछौं, 4,000 प्लस भनेर चढाउँछौं नि हो। अब के भन्छ भने बट चेक अफ ₹2,000 वेयर क्रेडिटेड इन पासबुक। अब क्रेडिट भनेको लिनु हो, तर पासबुकले कति मात्रै लिएछ भन्दाखेरि 2,000 मात्रै लिएछ। पासबुकले कति मात्रै लिएछ, 2,000 मात्रै लिएछ। अब कसलाई फाइदा कसलाई घाटा, क्यास बुक हाम्रो 4,000 चेकको कलेक्सन भयो भने चाहिँ हामी 4,000 प्लस गर्छौं ब्यालेन्समा, तर पासबुकले कति मात्रै गरेछ, 2,000 मात्रै गरेछ, भनेपछि हाम्रो 4,000 आम्दानी सम्झिनुस्, हाम्रो शत्रुको 2,000 रुपैयाँ आम्दानी सम्झिनुस्। अब कम्पेयर गर्दाखेरि कसलाई फाइदा, हामीलाई फाइदा, हाम्रो शत्रुको 2,000 हाम्रो 4,000, भनेपछि यहाँ 2,000 को जुन डिफरेन्स छ नि, 4 र 2,000 मा कतिको फरक छ, 2,000 को फरक छ नि हो। यो 2,000 को फरकलाई हामीले के गरौँ, एड गरौँ है। त्यसैगरी अब अर्को छ ब्याङ्क चार्ज कमिसन। अब ब्याङ्क चार्ज कमिसन आम्दानी कि खर्च भन्दाखेरि ब्याङ्कले चार्ज गरेको कमिसन हो। चार्ज भनेपछि हाम्रो लागि खर्च हो। खर्च के भन्छ, कति रुपैयाँको, 200 रुपैयाँको भन्छ, डेबिटेड भनेको नि खर्च हो। कहाँ भन्छ, इन पासबुक ओन्ली, पासबुकमा मात्रै खर्च भन्छ। ठीक छ, पासबुकमा मात्रै यो
जुन यो ब्याङ्क चार्ज कमिसन हुन्छ नि, ब्याङ्कको कमिसन हुन्छ नि, यो चार्ज भन्छ कहाँ मात्रै? पासबुकमा मात्रै। अब पासबुक यानि कि हाम्रो शत्रुको मात्रै खर्च भयो, हामी क्यासबुकको त खर्च भएन नि, भनेपछि यसलाई के गर्ने? एड गर्ने। ठिक छ। त्यसै गरी अर्को छ अ चेक अफ ₹3000 3000 को चेक। 3000 को चेक के भएछ? हैज बीन डिपोजिटेड। डिपोजिटेड भनेपछि के भयो? यो जम्मा भएको, यसले ब्यालेन्स बढाउँछ। 3000 को चेक डिपोजिटेड भछ बाइ अ डेप्टर। डेप्टर भनेको हामीले उधारमा बेचेको, हामीले लिन बाँकी कोही मान्छे थियो है, उसलाई हामीले उधारमा बेचेको थियो, उबाट हामीले लिन बाँकी छ हो, उसले के गरेछ भने 3000 को चेक चाहिँ डिपोजिट गरेछ, बट नट रेकर्डेड इन क्यास बुक। अब ब्याङ्कमा लगेर डिपोजिट गरेछ भनेपछि ब्याङ्कको कहाँ चढ्यो? पासबुकमा त चढ्यो। पासबुकमा कति चढ्यो? 3000 रुपैयाँ चढ्यो प्लस भनेर हो, तर कहाँ रेकर्ड भन? क्यास बुकमा त रेकर्डै भन। भनेपछि अब क्यास बुकलाई के भयो? अब डिपोजिट भएको छ, पैसा डिपोजिट भएको छ, ब्याङ्कमा डिपोजिट भएछ 3000 रुपैयाँ, तर क्यास बुकमा रेकर्डै भनछ भनेपछि क्यास बुक भनेको अब हामी हो। अब हाम्रोमा डिपोजिट भएन, पासबुकमा डिपोजिट भयो भनेपछि अब तपाईँले के सम्झिनु पर्यो भने यहाँ क्यास बुकलाई घाटा लाग्यो, क्यास बुकमा पनि रेकर्ड हुनुपर्ने, तर पासबुक यानि कि शत्रुकोमा रेकर्ड भयो, हाम्रोमा रेकर्ड भएन भनेपछि क्यास बुकलाई घाटा लाग्यो। त्यही भएर के गर्नुहोस्? यो 3000 रुपैयाँ लेसमा चढाउनुहोस्। ठिक छ।